उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैलाई फेरि पनि आजको यो सर्वे क्लासमा स्वागत छ। साथै सम्पूर्णलाई जय मसीह। हामी प्रभुको चरणमा फेरि पनि उहाँको उपस्थितिमा आएका छौँ अनि आउनुहोस् आज पनि हामी सधैँ जस्तै परमेश्वरको वचन सिक्नको निम्ति आफूलाई प्रभुको हातमा समर्पण गरौँ। परमेश्वरले हामीलाई दिन प्रतिदिन मौका दिनुहुन्छ, अवसर जुटाउनुहुन्छ। हामी प्रार्थनाको साथमा आजको यो सर्वेलाई अगाडि बढाउनेछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आफैलाई विनम्र तुल्याउँदछौँ। तपाईँ परमेश्वर हाम्रो लागि प्रभु एकमात्र बलियो आधार हुनुहुन्छ। जब संसारमा हामी आशा गुमाउँछौँ प्रभु, त्यहाँ स्टिल तपाईँमा आशा छ। अनि आज प्रभु हामीले तपाईँ माथि भरोसा गर्न सिकेका छौँ। धन्यवाद छ तपाईँको नटुङ्गिने र कहिले अनन्त नहुने तपाईँको त्यो महान प्रेमको निम्ति जुन तपाईँले हामीलाई दिन प्रतिदिनको जीवनमा देखाउनु भएको छ। हामी अविश्वासी हुन्छौँ र पनि तपाईँ विश्वासयोग्य हुनुहुन्छ। हामी अधर्मी छौँ र पनि तपाईँ धर्मी हुनुहुन्छ हामी प्रति। हामी प्रभु धोकेबाज छौँ तापनि तपाईँ हामी प्रति वफादार हुनुहुन्छ। हामी तपाईँको प्रेमलाई लत्याउँछौँ, स्टिल तपाईँ हामीलाई प्रेम गर्दै हुनुहुन्छ। वी थ्याङ्क यू लर्ड, तपाईँको सबै प्रभु यी करुणा र दयाको निम्ति, तपाईँको विश्वासयोग्यताको निम्ति आजको यो क्लासलाई तपाईँको हातमा दिन्छौँ। सिक्नुपर्ने बुझ्नुपर्ने कुराहरू आज जुन पुस्तकबाट हामी अध्ययन गर्छौँ या हामी सर्वे गर्छौँ, हामीलाई तपाईँले प्रत्येक कुराहरूमा तपाईँले अगुवाई गर्नुहोस्। हामीले सिक्ने कुराहरूबाट पनि तपाईँकै नामको महिमा होस्, हाम्रो जीवनमा रूपान्तरण आउन सकोस्। सबै आदर र महिमा प्रभु तपाईँलाई दिँदै माग्दछौँ ख्रिस्ट येशू प्रभुको नाउँमा, आमेन। हामी अगमवक्ताहरूको पुस्तकलाई हेर्दैछौँ अनि अगमवक्ताहरूको पुस्तकमा हामीले ओबदियाको पुस्तकलाई हेरिसक्यौँ सबैभन्दा सुरुमा। त्यसपछि हामीले योनाको पुस्तकलाई हेऱ्यौँ, आमोसको पुस्तकलाई हेऱ्यौँ अनि आज हामी अर्को एउटा पुस्तकमा अगाडि बढ्नेछौँ। होसेको पुस्तक पनि हामीले हेरिसक्यौँ हिजोको दिनमा। आज हामी नहुमको पुस्तकलाई विचार गर्नेछौँ। जब क्रमबद्ध रूपमा आउँदाखेरि नहुमको पुस्तक अहिलेको यो श्रेणीमा पर्दछ। नहुमको पुस्तकले ओगटेको समयकाल भनेको चाहिँ 663 देखि 612 BC हामी पाउँदछौँ। 663 देखि 612 BC। अब नहुमको पुस्तकको अलिकति झलक भन्नुपर्दाखेरि, अलिकति यसको बारेमा बताउँदाखेरि याद छ तपाईँलाई, योना अगमवक्ता योनाले निनवेमा गएर निनवेका मानिसहरूको बिचमा गएर उनले सन्देश दिए। अनि जब योनाको सन्देश एक्चुअली हामीले हेरिसक्यौँ, योनाले खास ठुलो केही प्रचार गरेको छैन। सिम्पली उसले उनीहरूमाथि दण्ड आउनेछ भन्ने कुरा मात्रै घोषणा गरेका छन्। अनि उनले यो भनिसकेपछि त्यहाँका मानिसहरूले त्यो समयको लागि पश्चाताप गरे अनि उनीहरूले परमेश्वरको खोजी गरे र परमेश्वरले उनीहरूलाई के गर्नुभयो? टिठ्याउनु भयो। परमेश्वरले उनीहरूलाई बचाउनको निम्ति इच्छा राख्नुभयो अनि त्यो समयमा उनीहरूमाथि आएको दण्ड टलेर गयो, बिकज उनीहरूको पश्चातापको कारणले गर्दा। तर अब यहाँ चाहिँ अब यो समयमा आइपुग्दाखेरि, नहुमको समयसम्म आइपुग्दाखेरि फेरि निनवेका मानिसहरू, निनवे भन्ने बित्तिकै पुरा असुरलाई तपाईँ सम्झिनुपर्छ। असुरका मानिसहरू फेरि दोबारा पापमा, अधर्ममा, गलत कुराहरूमा उनीहरू लागे। त्यसमा परमेश्वरले कतिचोटि मौका त दिनुहुन्छ तर घरिघरि त्यो मौका नआउन पनि सक्छ। अब यो पटक चाहिँ परमेश्वरले नहुमलाई पश्चातापको सन्देश दिनको निम्ति पठाउनु भएन। ओके, तर यो समयमा परमेश्वरले नहुमलाई निनवेमा असुरका मानिसहरूको बिचमा पठाउनु भयो। अब परमेश्वरको न्याय आउँदैछ। परमेश्वरले दण्ड तिमीहरूलाई दिँदै हुनुहुन्छ भन्ने कुरालाई घोषणा गर्नको निम्ति, डिक्लेयर गर्नको निम्ति परमेश्वरले पठाउनु भएको छ।
सो बाइबलमा दुईजना अगमवक्ता योना र नहुम, यी दुवै अगमवक्ताहरूले कहाँ सेवा गरे? निनवे शहरमा सेवा गरेका छन्। अब नहुम भन्ने शब्दको अर्थ हो सान्त्वना, कम्फर्ट। यस, सान्त्वना भन्ने अर्थ आउँछ। अब यो शब्द कतिको मिनिङफुल छ त यो पुस्तकमा, अलि अनौठो लाग्छ हैन? दण्डको घोषणा गरेको छ र सान्त्वनाको कुरा पनि हुँदैछ। कसरी यो पोसिबल छ? याद गर्नुहोस्, अश्शुरले 722 बीसीमा जब उत्तरी इस्राएललाई आक्रमण गरेर आफ्नो बनायो, त्यसपछि यता यहुदालाई पनि डर थियो, दक्षिण यहुदालाई, कि अब हामी माथि पनि अश्शुर आउनेछ, हामीलाई पनि अश्शुरले के गर्नेछ? आक्रमण गर्नेछ। अब हामी कसरी बाँच्न सक्छौँ? किनभने उत्तरी इस्राएल अझ बलियो थियो, अझ धेरै सङ्ख्या त्यहाँ थियो। हामी त दुईटा जाति मात्रै, दुईटा कुल मात्रै छौँ, हामीलाई झन् खतरा छ भन्ने प्रकारको त्रासमा उनीहरू जिउँदै थिए। किन अश्शुर एकदमै प्रबल हुँदै बढ्दै बढ्दै ऊ चाहिँ गएको थियो। अनि यो समयमा चाहिँ परमेश्वरले अब अश्शुरमाथि उहाँले दण्ड दिँदै हुनुहुन्छ भन्ने कुराले कसलाई सान्त्वना मिल्दैछ? याद गर्नुहोस् त, दक्षिण यहुदालाई। हालेलुया। जुन शत्रुबाट यहुदा डराइरहेको छ, प्रभुका मानिसहरू डराइरहेका छन्, अत्तालिरहेका छन्, अब त्यही साम्राज्यको पतन हुँदैछ। त्यही साम्राज्यलाई प्रभुले अर्को साम्राज्य मुनि पार्दै हुनुहुन्छ भने अटोमेटिकल्ली यो सन्देश सुन्ने बित्तिकै यता यहुदाका मानिसहरूमा चाहिँ सान्त्वना आउन थाल्यो। र यहुदा मात्र होइन, अरू पनि सानो सानो अरू देशहरू, त्यो देशहरू जसलाई अश्शुरबाट खतरा थियो, उनीहरू सबैलाई यो मेसेजबाट, नहुमको सन्देशबाट सान्त्वना मिलेको छ। अनि नहुमको नाम जस्तो छ उसको जीवनबाट त्यस्तै काम भएको छ। आज मलाई सुन्ने प्रत्येकजनालाई म क्वेसन गर्न चाहन्छु कि तपाईँको र मेरो जीवनबाट परमेश्वरको मानिसहरूलाई, हाम्रा मानिसहरूलाई सान्त्वना मिल्दैछ? हामी सान्त्वनाको प्रचार गर्ने व्यक्ति हो। एक साइडमा त्यसले न्याय गर्छ, दुष्टतामा लाग्नेहरूलाई न्याय त गर्छ, तर त्यसको अर्को साइडमा चाहिँ मेसेजले धर्मीजनहरूलाई, प्रभुको बाटो हेर्नेहरूलाई सान्त्वना प्रदान गर्दछ। हालेलुया। त्यसमा प्रभुको वचन के भनेको छ? डबल सोर्ड एज, हैन, डबल एज सोर्ड भनिएको छ। दुई धारे तरबार, दुई धारे तरबार। एकतिर यसले काट्दैछ सखाप गर्नको लागि, अर्कोतिर यसले काट्दैछ बनाउनको निम्ति। जब पनि हामी प्रचार गर्छौँ, हाम्रो प्रचारले पापीलाई पश्चातापमा डोर्याउनु, सान्त्वना, निराशामा भएकालाई सान्त्वना दिनु, अधर्ममा भएका व्यक्तिहरूलाई न्यायको घोषणा गर्ने काम पनि परमेश्वरको वचनले गर्दछ। त्यस कारण यहाँको एउटा झलक यही हो। अब यो पुस्तक लेखिनुको उद्देश्य यही थियो। अब खासमा यो जुन मैले तपाईँलाई अलिकति भूमिका बाँधेँ, त्यही भित्र उद्देश्य आएको छ। अश्शुर साम्राज्यको पतनबारे घोषणा गर्नु र यहुदालाई त्यो कुराबाट सान्त्वना प्रदान गर्नु, यही हो यो पुस्तक लेख्नुको उद्देश्य नै। मात्र 3वटा च्याप्टर छ। 3वटै च्याप्टरमा हामी यो पुस्तकमा चाहिँ दण्डकै विषयमा हामी पाउँदछौँ। अब यो पुस्तकको लेखक को थिए भन्दाखेरि नहुम आफै नै यो पुस्तकको लेखक। 1:1 यो कुरा पढ्नेछु। निनवेको विषयमा ईश्वरवाणी, एल्कोशी नहुमले देखेका दर्शनको पुस्तक भनेपछि यहाँ नहुम भन्ने नाम आइसकेको छ 1:1 पदमा। अनि त्यसले यही क्लेरिफाई गर्छ कि यो दर्शन देख्ने व्यक्ति, यो वचन बोल्न जाने व्यक्ति चाहिँ को हुनुहुन्छ? नहुम हुनुहुन्छ। ओके। अब उनले कसलाई सम्बोधन गरेर, एड्रेस गरेर यो पुस्तक लेखे त भन्दा पहिलो चाहिँ अश्शुरेनहरूलाई। अब यहाँ निनवे भन्ने नाम आउँछ, तर निनवे भनेको अश्शुरको राजधानी। अब राजधानीलाई पुरा देशसँग सम्बोधित गरेर पनि
नाम लिन सकिन्छ प्रतिनिधित्व गरेर। त्यसकारण पुरा अश्शुरियनहरूलाई नै यो नहुमले एड्रेस गरेर यो मेसेज लेख्दैछन् र एट द सेम टाइम यतापट्टि यहुदाका मानिसहरूलाई पनि यसबाट के हुँदैछ, सान्त्वना मिल्दैछ। त्यसमा दुईवटा समूह योबाट यो मेसेजको लागि तयार छन्। एउटा चाहिँ अश्शुरियनहरू, अर्को चाहिँ यहुदाका मानिसहरू। अश्शुरियनहरूको लागि नहुमको सन्देश न्यायको सन्देश हो, यहुदीहरूको लागि यो सन्देश सान्त्वनाको सन्देश हो। प्रेज द लर्ड। वचन एउटै, काम दुईटा। आज तपाईँ कुन समूहमा हुनुहुन्छ? अश्शुरियनहरूको समूहमा हुनुहुन्छ या यहुदीहरूको समूहमा, यहुदाको समूहमा? यदि अश्शुरियनहरूको समूहमा तपाईँ दुष्टतामा, अधर्मका कुराहरूमा, निरन्तर खराबीका कुराहरूमा, अरूलाई सताउने कुरामा हुनुहुन्छ भने परमेश्वरको सन्देश तपाईँको लागि खतरा साबित हुन सक्छ। यसले न्याय गर्न सक्छ। तर यदि तपाईँ प्रभुको बाटो हेरेर बस्नुभएको छ, तपाईँ आफ्नो जीवनलाई प्रभुमा राख्नुभएको छ भने तपाईँको लागि परमेश्वरको वचन ढाडस र सान्त्वना दिने कारण बन्न सक्छ। प्रेज द लर्ड। अब यो पुस्तक भएको मुख्य ठाउँ भनेकै निनवे नै हो। निनवेमा बढी गएर यो ठाउँमा मेसेज प्रचार गरिएको छ, निनवे भन्ने सहर। अनि यो पुस्तकको मुख्य पद, की वर्स भनेको चाहिँ 1 अध्यायको 7 देखि 9 पदसम्म। म यसलाई जस्ट पढ्न चाहन्छु। नहुमको पुस्तक 1 अध्यायको 7 देखि 9 पदसम्म। परम प्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। तर उहाँले उर्लदो भलले निनवेलाई खतम गर्नुहुनेछ। उहाँले आफ्ना शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुनेछ। परम प्रभुको विरोधमा उनीहरूले जस्तो सुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो खतम पारिदिनुहुनेछ। दुःख दोस्रो पटक आउँदैन। ओके, सो 1:7 देखि 9 चाहिँ मुख्य चाबी पदको रूपमा बताइएको छ। अब यहाँ चाहिँ के कुरा आएको छ? एउटा चाहिँ परम प्रभुलाई के भनिएको छ? असल हुनुहुन्छ भनिएको छ। गॉड इज गुड ऑल द टाइम। यस, ऑल द टाइम ही इज गुड। असल हुनुहुन्छ, चाहे जस्तो सुकै कुरा किन नहोस्, बट स्टिल गॉड इज गुड। सो पहिलो चाहिँ प्रभुलाई तारिफ गरिएको छ यो पदमा, हैन? प्रभुको वर्णन गरिएको छ, बढाइ गरिएको छ। दोस्रो चाहिँ सान्त्वना पनि छ। दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ, शेल्टर, रेफ्युज हुनुहुन्छ। अब यो कुरा चाहिँ कसको लागि लागू हुँदैछ? यहाँ यहुदाका मानिसहरूको लागि। उनीहरूलाई सताउने, उनीहरूलाई दुःख दिने, उनीहरूलाई खेदो गर्ने प्रत्येक यस्ता मानिसहरूको लागि परमेश्वर कस्तो हुनुहुन्छ? शरणस्थान हुनुहुन्छ। कतिपटक यहुदाका मानिसहरू पनि अन्य जातिहरू जस्तै शासकहरूमाथि, घोडामाथि, रथमाथि, धन सम्पत्तिमाथि भरोसा गर्दै थिए। यसकारण बारम्बार अगमवक्ताहरूले भन्छन् कि सुरक्षाको लागि घोडा र रथमाथि भरोसा गर्नु व्यर्थ हो। परम प्रभुमाथि भरोसा गर्ने व्यक्ति धन्यको हो, किनभने उहाँ नै शरणस्थान हुन्छ। कुन समयमा? इन द टाइम अफ सरोज, दुःखको समयमा, कष्टको समयमा, वेदनाको समयमा उहाँ शरणस्थान हुनुहुन्छ। हालेलुया। अब तपाईँ याद गर्नुहोस्, यहुदीहरूलाई कति सान्त्वना मिल्दैछ यो वचनबाट। उनीहरू दुःख कष्टमा थिए। उनीहरूको छिमेकी राज्य उत्तरी इजरायललाई टोटल्ली असुरले बर्बाद गरिदियो। यति धेरै क्रूरताको व्यवहार देखायो। त्यो सुन्दाखेरि मानिसहरूको मन एकदमै त्रसित भएको थियो। तर जब यो सन्देश आयो, यसले यही भन्दैछ,
उहाँ शरणस्थान हुन्छ। अनि तल लेख्छ उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। प्रेज द लर्ड, हालेलुया। ओ कति सुन्दर वचन छ। यस, यो वचन हेर्नुहोस्, यति मिठो छ, यसलाई अन्डरलाइन गरेर राख्नुहोस्। जस्ट अन्डरलाइन इट, ओके। यो तपाईँको लागि पनि सान्त्वनाको वचन हो। उहाँमाथि भरोसा गर्नेहरूलाई उहाँले के गर्नुहुन्छ? हेरविचार गर्नुहुन्छ। गॉड केयर्स फर अस, ही केयर्स फर यू। परमेश्वर तपाईँको चिन्ता गर्ने परमेश्वर हुनुहुन्छ। इफ यू आर रिलाइ अन हिज नेम, तपाईँ प्रभुको नाउँमा भरोसा गर्नुहुन्छ भने डेफिनेटली गॉड विल केयर यू। ही विल प्रोटेक्ट यू फ्रम एभ्री हार्म। हरेक खराबीबाट उहाँले तपाईँलाई सुरक्षा दिनुहुन्छ। सो धेरै असल कुरा। पहिलो उहाँ असल हुनुहुन्छ, दोस्रो उहाँ के हुनुहुन्छ? दुःखको समयमा शरणस्थान हुनुहुन्छ। तेस्रो चाहिँ उहाँले उहाँमाथि भरोसा राख्नेहरूको हेरविचार गर्नुहुन्छ। अनि तल उहाँले लेख्छ, तल उहाँ तर उहाँले उर्लदो भलले निनवेलाई खत्म गर्नुहुनेछ। अब चाहिँ 7 पदमा भनिएका कुरा यहुदीहरूको लागि लागू छ। 8 पदमा भनिएका कुरा चाहिँ 8 र 9 पदमा भनिएका कुरा चाहिँ निनवेको लागि लागू हुँदैछ, अश्शुरको लागि। उहाँले तिनीहरूलाई के गर्नुहुन्छ अरे? खत्म पार्नुहुन्छ। उर्लदो भलले निनवेलाई खत्म पार्नेछ, बगाउनेछ। जब बाढी आउँछ त्यसले केही देख्दैन, केही राख्दैन, जस्तो सुकै त्यहाँ पकड किन्नुहोस्, त्यसले स्वाट्टै बगाएर लान्छ। त्यस्तै निनवे सहर आफ्नो दृष्टिमा, संसारको दृष्टिमा पकड बनाएर बसेको त छ, बट रिमेम्बर वान थिङ, परमेश्वरले गॉड विल वाइप आउट, उहाँले त्यसलाई बगाएर लानुहुनेछ, त्यसलाई पुछ्नुहुनेछ। त्यसको कुनै स्ट्रक्चर रहन पाउने छैन। ओके। र आफ्नो शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुनेछ। अनि उहाँको विरुद्धमा जस्तो सुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो खत्म पारिदिनुहुनेछ, खत्म पारिदिनुहुनेछ। जुन कुनै पनि षड्यन्त्र परमेश्वरको विरोधमा सफल हुन पाउने छैन। यो खत्म हुनेछ। इट विल बी ब्यानिस्ड, यो नष्ट पारिनेछ। र दुःख दोस्रो पटक आउँदैन। हालेलुया। वाओ, वाट अ कम्फर्ट वर्ड। कति सान्त्वनाको वचन छ। दुःख दोस्रो पटक आउँदैन। इफ यु आर रिलाइ अन हिज नेम, देन ही विल केयर यु। परमेश्वरले तपाईँलाई दुःख कष्टबाट पनि बचाउनुहुनेछ। सायद आज तपाईँ दुःखबाट भएर गुज्रिँदै हुनुहुन्छ। आज तपाईँलाई लाग्दैछ, ओ मेरो जीवनमा के हुँदैछ, वाट इज गोइङ अन इन माई लाइफ। ओ के म नयाँ कुराको आशा गर्न सक्छु? यस, यु क्यान होप फर न्यू बिगिनिङ इन क्राइस्ट। ओके, यो होप इज इन द लर्ड। तपाईँको आशा प्रभुमा छ। यो स्ट्रेन्थ इज इन द लर्ड। इभन योर लाइफ इज इन द लर्ड। लेट अस रिलाइ, लेट अस ट्रस्ट इन हिज माइटी नेम। हालेलुया। उहाँले दोस्रो पटक दुःख आउन दिनुहुने छैन। ओके। अब यो पुस्तकको रूपरेखा, ब्लुप्रिन्ट यहाँ 3 अध्याय मात्रै हामी पाउँछौँ। यसलाई 2 भागमा विभाजित गरिएको छ। पहिलो चाहिँ निनवेको न्यायको विषयमा हामी देख्छौँ। निनवेको न्याय 1:1 - 15 सम्म। अब यहाँ तपाईँले पछि पढ्नु होला, अहिले सबै मलाई पढ्नको लागि समय हुँदैन। यहाँ चाहिँ निनवेमाथि जुन न्याय आउँदैछ, जुन परमेश्वरले उनीहरूलाई तितर बितर पार्नुहुनेछ, अघि भने जस्तै बाढीले स्वात्तै बगाएर लाने जस्ता कुराहरू छ। यो चाहिँ न्यायको विषयमा यहाँ बताइएको छ। भने दोस्रो चाहिँ हामी देख्दछौँ निनवेमाथि अधिकार या न्याय हुन्छ भन्ने कुराको डिक्लेरेसन 2 र 3 अध्यायमा हामी पाउँछौँ। पतन भएको कुरा, यानि कि निनवे चाहिँ अब केवल पहिलो च्याप्टरमा चाहिँ
न्याय सम्बन्धी मेसेज आयो, तर 2 र 3 मा चाहिँ जजमेन्टको डे आएको छ, द डे अफ जजमेन्ट। ओके, न्यायको दिन, फैसलाको दिन, अझ न्यायभन्दा फैसलाको दिन भन्न सक्छौँ। निनवेमाथि फैसला गरिएको दिन, पतन भइसकेको छ। अनि यसलाई पतन गराउने को हो तपाईँलाई थाहा छ? बेबिलोन साम्राज्य। 612 BC-मा टोटल्ली निनवे के भयो? असुर के भयो? कोल्याप्स भयो, यो खत्तम पारियो। किन? किनभने परमेश्वरको वचन यही छ कि अबको केही समय चाहिँ बेबिलोन माथि उठ्नेछ। अनि जब एउटा साम्राज्य उठ्छ त्यसले अरूलाई आफ्नो बसमा पार्दछ, त्यसरी ऊ शक्तिशाली हुन्छ। यानि दुईटा कहिले पनि शिर हुन बन्न सक्दैन। एट अ टाइम एउटा मात्रै शिर बन्न सक्छ। अनि अब असुर पहिला शिर थियो, बेबिलोनलाई प्रभुले उठाउनु भयो भने अब असुर यो मुनि गाभिन्छ, यो यसको नाउँ निशाना मेटिन्छ। त्यसरी चाहिँ बेबिलोन साम्राज्यद्वारा चाहिँ के भयो? 612 BC-मा चाहिँ असुर टोटल्ली नष्ट पारियो। अब यो पुस्तकको अब छोटो भइकन आज हामी यो पुस्तकलाई सिद्ध्याउनेछौँ। यो पुस्तकमा भएको मेगा थिमहरू मात्र 2टा मात्रै छ। एक्चुअली अगमवक्ताहरूको पुस्तकमा घरिघरि एउटै विषयहरू दोहोरिन्छ, त्यसकारण त्यति धेरै जोड दिइरहनु आवश्यकता छैन। तर पनि पुस्तक वाइज हामी गएको कारणले छुटाउनु पनि भएन, फेरि तपाईँहरूलाई घाटा हुन्छ। त्यसकारण तपाईँहरूको लागि घाटा हुने काम म गर्दिनँ। हामी एकदमै धैर्यताको साथमा दोहोरिए तापनि विषयवस्तु दोहोरिन सक्छ, तर हामी सिक्ने कोसिस गर्नेछौँ, मेहनत गर्नेछौँ। यस पुस्तकमा 2वटा मेगा थिमहरू पाउँछौँ। पहिलो चाहिँ हो परमेश्वर न्याय गर्नुहुन्छ, गड जजेस। परमेश्वर के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। परमेश्वर निनवेको मूर्ति पूजा, याद गर्नुहोस्, उनीहरूको मूर्ति पूजा, उनीहरूको जुन एरोगेन्स भन्छन्, एउटा घमण्ड, अहङ्कार र अरूमाथि उनीहरूले जुन दबावको व्यवहार गरेको छ, अरूमाथि प्रेसर दिएको छ, त्यसको कारण निनवेलाई न्याय गर्न लाग्नु भएको छ। यस, गॉड इज गोइङ टु जज द निनवे एन्ड इट्स पिपल because of their idolatry and their arrogance and their oppression. उनीहरूको दबावको जे व्यवहार, अरूमाथि दबाव गर्ने व्यवहार, अहङ्कार र मूर्ति पूजाको कारणले गर्दा प्रभुले उनीहरूलाई न्याय गर्न जाँदै हुनुहुन्छ। यो समयमा असुरको सेना विश्वमा शक्तिशाली भई एकदमै लिड, मुख्य स्थानमा काम गर्दै थिए। तर याद गर्नुहोस्, सेना जतिसुकै शक्तिशाली भए तापनि once God decide to finish, to demolish, then आर्मीले, हतियारले, कुनै पनि कुराले बचाउन सक्दैन। याद गर्नुहोस्, once God decides. Okay, so before he decides, you and I, we have to decide to be repent. उहाँले निर्णय गर्नुभन्दा अगाडि हामी निर्णय गर्न सकौँ पश्चातापको निम्ति। अनि यसले चाहिँ तपाईँ र ममा भलाइ ल्याउनेछ, आशिष ल्याउनेछ। ओके, सो परमेश्वर यसलाई नाश गर्न जाँदै हुनुहुन्थ्यो। परमेश्वरले कोहीलाई पनि उहाँको अधिकार विपरीत नियन्त्रण र गिल्ला गर्ने अनुमति दिनुहुन्न। अब असुर एक किसिमले, याद गर्नुहोस्, परमेश्वरलाई च्यालेन्ज गर्दै थियो, किन उहाँको मानिसहरूलाई सताउनु भनेको परमेश्वरलाई च्यालेन्ज गर्नु हो। ओके, सो परमेश्वरलाई च्यालेन्ज गर्नु भनेको खतराको कुरा हो। बाइबलमा शमुएलको पुस्तकमा लेखिएको छ, यदि मानिसले मानिसकै विरुद्धमा विद्रोह गर्यो भने केही हद मात्रामा प्रभु सहनुहुन्छ होला। बट रिमेम्बर, व्हेन पिपल started to rebel against the Lord, then who will protect them? Nobody will stand to protect them.
यदि मानिस परमेश्वरको विरोधमा विद्रोह गर्न थाल्यो भने कसैले पनि मानिसलाई बचाउन सक्दैन। कसको? परमेश्वरको क्रोधदेखि। सो अश्शूरियनहरूको जीवनमा यही भएको छ। उनीहरूले गिल्ला गर्दै थिए, वेयर इज योर गड, शेम अन यू इत्यादि कुराहरू गरेर इस्राएलीहरूलाई, यहुदीहरूलाई दिन प्रतिदिन गिल्ला गर्दै थियो। जसरी गोलियतले दाउदलाई या इस्राएलीको फौजलाई आएर गिल्ला गर्दै थियो, त्यस्तै अहिले अश्शूरले पनि यहुदीहरूलाई, इस्राएललाई गिल्ला गर्दै थियो। सो गड इज अब्जर्भिङ, उहाँ निरीक्षण गर्दै हुनुहुन्थ्यो। एन्ड ही नेभर अलाउज, ओके, उहाँले कहिले पनि अनुमति दिनुहुन्न कि उहाँको नाउँलाई र उहाँको नाउँसँग जोडिएका प्रजालाई कसैले गिल्ला गरोस् या उनीहरूमाथि नियन्त्रण गरोस्। परमेश्वर अनुमति दिनुहुन्न। अनि आज पनि यो कुरा लागू हुन्छ। यस, यदि आज कोही प्रभुको नाउँको विरोधमा च्यालेन्ज गर्दैछ या परमेश्वरका जनहरूलाई सताउँदैछ, परमेश्वर स्वयं त्यसको लागि लड्नुहुनेछ। ही विल फाइट। जस्ट वी हेभ टु वाच। हामी हेरौँ परमेश्वर कसरी लडाइँ गर्नुहुन्छ। हेर्नुहोस्, कतिजना व्यक्तिहरू इतिहासमा पनि प्रभुलाई च्यालेन्ज गर्दै आए, तर आज उनीहरूको नाउँ निशाना पृथ्वीमा छैन। बट देयर इज अ वर्ड, परमेश्वरको वचन छ, यो निरन्तर रहिरहेको छ। हालेलुया। परमेश्वरको वचनलाई कसैले पनि बिगार्न सक्दैन या यसलाई झुटो साबित गर्न सक्दैन। खडा भएका थिए मानिसहरू, 10-8 जना मानिसहरू, शक्तिशाली मानिसहरू इतिहासमा खडा भएर च्यालेन्ज गरे प्रभुलाई। I will prove that the word of God is not the true. It is a fake message. Yes, they wanted to prove. But listen very carefully. Those जतिजना प्रभुको वचनलाई झुटो साबित गर्न खडा भए, उनीहरू आज कोही पनि टिक्न सकेको छैन। उनीहरूको नाम मेटिएको छ। बट परमेश्वरको वचन पुरा पृथ्वीमा भनिन्छ, हरेक भाषा बोल्ने मानिसहरूको बीचमा प्रभुको वचन फैलिँदै गइरहेको छ। हालेलुया। सो नोबडी क्यान स्टप टु स्प्रेड द वर्ड अफ गड। जसले पनि उहाँको अधिकारलाई इन्कार गरी अहङ्कार गर्छ, त्यहाँ परमेश्वरको रिसलाई उसले सामना गर्दछ। परमेश्वरको क्रोधलाई उसले सामना गर्नुपर्ने हुन्छ। सो अहङ्कार, याद गर्नुहोस्, अहङ्कारी हुनु भनेको के हो? प्रभुको अधिकारलाई स्वीकार नगर्नु। हामी माथि एउटा अधिकारी हुनुहुन्छ, हामीले त्यो अधिकारलाई स्वीकार गर्नुपर्दछ। कुनै अधिकारी वा राष्ट्र उहाँलाई इन्कार गरी बाँच्न सक्दैन। कोही पनि व्यक्ति उहाँलाई इन्कार गरेर आफै म हुँ या म गर्न सक्छु भन्ने स्वभावमा ऊ बढ्न सक्दैन। डेफिनेटली ऊ माथि क्रोध आउनेछ र कोही पनि उहाँको न्यायदेखि लुक्न पनि सक्दैन। Nobody can escape from the Lord. परमेश्वरदेखि कोही लुक्न सक्दैन। सायद तपाईँ सोच्दै हुनुहुन्छ होला, भइहाल्छ, चलिहाल्छ, कसले देख्छ र, म त बाहिर ठिकै छु। बट रिमेम्बर, गड इज वाचिङ ओभर यु। अनि एक दिन समय आउँछ तपाईँलाई उहाँले हिसाब माग्नुहुनेछ। त्यो समय माथि त आउँछ नै, तर याद गर्नुहोस्, पृथ्वीमा पनि एक दिन हिसाब माग्नुहुन्छ तपाईँसँग। यस, गड विल आस्क यु। जस्ट बी रेडी टु बी अकाउन्टेबल। हिसाब दिनको लागि तयार हुनु होला। भागेर काम चल्दैन। तपाईँ जहाँसुकै भागेर जान्छ, प्रभुले तपाईँको गला अठ्याएर सही जग्गामा ल्याउनुहुन्छ। त्यति बेला तपाईँ के भन्नुहुन्छ? याद गर्नुहोस्, आज होसियार हुनुहोस्। प्रभुको न्यायदेखि कोही लुक्न सक्दैन। तर याद गर्नुहोस्, गुड न्युज पनि छ, यदि उहाँमाथि भरोसा गर्नुहुन्छ भने तपाईँ सुरक्षित हुनुहुन्छ, न्यायदेखि तपाईँ बाँच्नुहुनेछ। सो डिसिजन इज योर्स। वाट डु यु वान्ट टु डु? यदि तपाईँ अहङ्कारी भएर अधर्ममा जिउँदै हुनुहुन्छ भने तपाईँ एक दिन जवाबदेही बन्नुपर्नेछ। तर यदि आज उहाँमाथि भरोसा गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँ सुरक्षित हुनुहुनेछ।
दोस्रो मुख्य विषय छ परमेश्वर पृथ्वीमा अधिकार गर्ने परमेश्वर हुनुहुन्छ। अधिकार उहाँको छ। ओके, परमेश्वर पुरा संसारमाथि अधिकार गर्नुहुन्छ, चाहे उहाँलाई चिनोस् या नचिनोस् केही फरक पर्दैन। चाहे क्रिस्चियन होस् या अक्रिस्चियन होस् केही फरक पर्दैन। जुनसुकै धर्म मान्ने होस् केही फरक पर्दैन। जुनसुकै भाषा बोल्ने होस्, जुनसुकै संस्कृतिको होस्, कालो गोरो वर्णको जेसुकै छाला होस् केही फरक पर्दैन। बट परमेश्वरको अधिकार प्रत्येक कुरामाथि छ। अनि यो चाहिँ तपाईँले र मैले पक्का गरी बुझ्यौँ भने हामी विचलित हुँदैनौँ। कुनै पनि मोमेन्टमा हामी विचलित हुँदैनौँ। हामी यस कारणले विचलित हुन्छौँ, कतिपटक हामीलाई लाग्छ ओहो सायद परमेश्वरले त यो सबै कुरालाई नियन्त्रण गर्न सक्नुभएको छैन होला। सो स्टिल देयर इज होप while we are going through the COVID-19. हामी COVID-19 बाट गुज्रिँदा पनि हामीसँग आशा छ कि God can handle it. परमेश्वर यसलाई ह्यान्डल गर्न सक्नुहुन्छ। He can deal. परमेश्वर यसलाई डिल गर्न सक्नुहुन्छ। उहाँ हरेक क्षेत्रमा शक्तिशाली हुनुहुन्छ र कसैले पनि उहाँको योजनालाई असफल पार्न सक्दैन। यस, ही इज अ ओम्निपोटेन्ट गॉड। ही इज एन ओम्निपोटेन्ट गॉड। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र उहाँको योजना जे उहाँले राख्नुहुन्छ, जे उहाँले बनाउनुहुन्छ, कसैले पनि त्यसलाई विफल तुल्याउन सक्दैन। इतिहासमा तपाईँ अहिले बाइबल सर्वे गर्नुहुन्छ, म आशा गर्छु तपाईँ यहाँ परमेश्वरको सार्वभौमिकतालाई देख्दै हुनुहुन्छ। उहाँले जे चाहनुभयो त्यो पुरा भयो। हो, विपत्तिहरू या समस्याहरू, धेरै विद्रोहका कुराहरू त आए, तर पनि कुनै कुराले पनि प्रभुको योजनालाई टाल्न सकेन। Whatever he wanted to do on earth, it has completed, it has done. Hallelujah. And म आज तपाईको व्यक्तिगत जीवनको लागि पनि बोल्न चाहन्छु। जुन योजना परमेश्वरले तपाईको लागि बनाउनु भएको छ, if you are trusting in him, then कसैले पनि यसलाई असफल पार्न सक्ने छैन। यो पूरा हुनेछ, यो सफल हुनेछ। हालेलुया। मानव शक्ति परमेश्वरको विरोधमा व्यर्थ छ प्रिय। मानवले जुन घमण्ड गर्छ नि, ओ हामीसँग यो छ, हामीसँग त्यो छ, याद गर्नुस् परमेश्वरको अगाडि त्यो व्यर्थ छ। इट इज फ्युटाइल। केही काम लाग्दैन मानव शक्ति। मानिसले गर्ने घमण्डका कुराहरू सबै व्यर्थ छ। अब अहिले तपाईँ हेर्नुस् न, कोरोना भाइरसले सबैलाई आछो आछो बनाइदिएको छ। किन? उनीहरूको यही त कुरा उनीहरूलाई सिकाउँदै हुन्छ। तिमीहरूले घमण्ड गरे होला तिमीहरूको टेक्नोलोजीमा, तिमीहरूले घमण्ड गरे होला तिमीहरूको पैसामा, ताकतमा, तर हेर त कस्तो बिमारी आएको छ। अब तिमीहरूले यो कुरा एक्सेप्ट गर्नुपर्छ। हामी केही पनि होइन। वी आर नथिङ, एब्सोल्युटली नथिङ, बट गॉड इज एभ्रिथिङ all over the world. Okay, just realize who is God. He is everything. He is an almighty God. So मानव शक्ति, मानव ताकत, मानव ट्यालेन्ट प्रभुको अगाडि व्यर्थ छ। सो कतिचोटि हामीलाई यही घमण्ड आउँछ, म ट्यालेन्ट, म यो, म त्यो, मसँग यो छ, उ छ। प्रभुको अगाडि यो व्यर्थ छ। विदाउट हिज ग्रेस वी आर नथिङ, एब्सोल्युटली नथिङ। हरेक मानवीय विद्रोहलाई परमेश्वरले जित्नुहुन्छ। जति पनि मानिसहरू योजना बनाउँछन्, प्रभुको काम रोक्न खोज्छन्, त्यसलाई प्रभुले जित्नुहुन्छ। यदि तपाईँ कुनै हतियार, सेना र शक्तिशाली मानिसदेखि डराउँदै हुनुहुन्छ भने याद गर्नुहोस्, परमेश्वर एक्लै तपाईँलाई छुडाउन सक्षम हुनुहुन्छ। हालेलुया। अहिले यहुदाकै केसमा यो कुरा आयो। यहुदालाई जति सक्दो असुरले दबोच्न खोजेको थियो, तर यहुदा केही मात्र भए पनि प्रभुमाथि भरोसा गर्ने, आस्था गर्ने देश थियो। यसकारण प्रभुले के गर्नुभयो? असुरलाई नै खतम पारिदिनु भयो। न कि उनीहरूको आक्रमणदेखि,
बट आक्रमण गर्ने समूहलाई नै उहाँले परास्त गर्नुभयो। सो उहाँमाथि भरोसा गर्ने व्यक्तिलाई उहाँले सबै हामबाट नोक्सानीबाट के गर्नुहुन्छ? बचाउनुहुन्छ। अनि उहाँलाई कोही सहायकको जरुरी छैन, उहाँलाई कोही हेल्पर चाहिँदैन। ही क्यान डु अलोन, उहाँ एक्लै गर्न सक्नुहुन्छ। हामी केवल उहाँमा निर्धक्क हुन सक्छौँ। ओके, अब यो सबै कुरा हेर्दा तपाईँ के हुन सक्नु पर्यो? प्रभुमा तपाईँले कन्फिडेन्ट राख्नु पर्यो। यस, आई एम सेफ इन हिम, म उहाँमा सुरक्षित छु, उहाँले मलाई नोक्सानीदेखि बचाउनुहुन्छ भन्ने प्रकारको एउटा निर्धक्कपना हुन्छ नि। जसरी एउटा बच्चा आफ्नो बुवासँग रहँदा उसलाई केही चिन्ता हुँदैन, जेसुकै आओस् ऊ हाँसेर जिउँछ। त्यो तपाईँ र ममा हुनुपर्दछ। जुनसुकै परिस्थिति हल्लाउने कुरा किन नआओस्, हामी प्रभुमा सुरक्षित छौँ भन्ने कुराको एउटा कन्फिडेन्स हाम्रो मनमा बिल्डअप हुनु आवश्यकता छ। किनभने उहाँ सारा पृथ्वी, इतिहास र जीवनमाथि अधिकार गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। पृथ्वी उहाँको अधीनमा छ, जे उहाँले हुकुम गर्नुहुन्छ त्यो पुरा हुन्छ। इतिहासमा उहाँ प्रकट हुनुभएको छ, जस्तो उहाँले चाहनुभयो इतिहास त्यस्तै बनेको छ। र मानव जीवनमाथि पनि उहाँको अधिकार छ, कसलाई कति वर्ष जिउन दिने, यो सबै कुराको निर्देशन, यो कुराको अन्तिम फैसला स्वर्गबाट हुने गर्दछ। सो आजको क्लासमा हुन पाओस् हामी प्रभुको नाउँमा हामी सुरक्षित छौँ भन्ने कुरामा हामीलाई एउटा निर्धक्कपना आएको होस्। हामीलाई डगमगाउने हरेक परिस्थितिहरूमा हामी एक भइकन स्थिर हुन सकेका हौँ। प्रभुले आजको सन्देशबाट, यो क्लासबाट यहाँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। भोलि फेरि हामी अर्को नयाँ पुस्तकको साथमा मिल्नेछौँ। तबसम्मको लागि यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।